हेलो गाइज नमस्ते सबैजनालाई लक्ष्मी अनिल थापा है आज शनिबारको दिन बाटो पनि खुल्ला खुल्लै छ यसो बाहिर जाने प्लान गरेको थियो हामीले चाहिँ अहिले चाहिँ कता लगभग 1 बजे होला सायद हामी त मार्बल डाँडा जाने भन्ने कुरा छ अब हेरौँ को को हुन्छ जानलाई अस्तिको पाली शनिबार जान्छु भनेर चाहिँ जान पाइएन यस्तो एउटा काम परेर र आज चाहिँ जाने भनेर म घरबाट निस्किसकेँ उता साथीहरूलाई भेट्न जान लागेको छु अहिले त सामा खोजी जाँदैछु म त्यहाँ सातला पिकअप गर्नलाई अनि त्यहाँबाट गइन्छ होला को को हुन्छ अब थाहा चाहिँ हुँदैन कि त 2 जना मात्रै भइन्छ कि 3 जना हुन्छ होला कि 4 जना हुन्छ होला सायद त्यो पनि थाहा छैन कतिजना हुन्छ भनेर यसो शनिबारको दिन फ्रेस हुन जाउँ भनेर अहिले गयो भने 1-2 घन्टामा पुगिहालिन्छ यहाँ फर्क त्यहाँ गएर एकछिन बस्यो बेलुका साँझा साँझा फर्केपछि फ्रेस हुन्छ क्या मजाले कति धुलो मात्रै खाएर बस्ने यसो डाँडातिरको हावा नि खान जाउँ भनेर आज चाहिँ यसो डाँडातिर जान लागेको छ म सिङ्गर हुनुपर्ने मान्छे कहाँ आएर होला है तिमीलाई पर्खी बसौला तिमी भने यो पनि अनलाइन जम्मा 10 भइराखेकै जान्छन् केही भनेको छैन मतलबै छैन कतै बाहिरतिर गइन्छ कि फेरि अहिलेदेखि प्लान बनायो भने क्यान्सल हुन्छ अन द स्पोट प्लान बनायो भने चाहिँ बरु हुन्छ क्या तर अहिलेदेखि प्लानै बनाएको छैन हामी त है र अन द स्पोट अब के हुन्छ त्यतिखेर थाहा हुन्छ अब त्यतिखेर नै कता गइन्छ के गरिन्छ न्यु इयरमा भनेर अहिले कान बनायो भने कान छैन क्या कसको केही मिल्दैन पछि गएर कसको केही मिल्दैन फेरि यसपालि ट्युस्डे पर्दैछ क्या न्यु इयर पनि छुट्टी पनि हुँदैन एउटा त स्याटरडे पर्दैको भए चाहिँ शुक्रबार नाइटतिर हिँडेर अनि स्याटरडे चाहिँ ठ्याक्कै उता पुग्ने जता गए पनि पुग्ने गर्दै 12 बजीसम्म यसो रमाइलो गर्नुलाई जानुहुन्थ्यो अब ट्युस्डे पर्दैछ न छुट्टी हुन्छ फेरि मन्डे राति गएर ट्युस्डे बिहान फर्किने कुरा पनि भएन इम्पोसिबल भयो त्यो पनि त्यही स्याटरडे पर्दैको भए चाहिँ राम्रो हुन्थ्यो बाउले चाहिँ मलाई आफ्नै कम्पनीको बाइक लि भन्नु भइरहेछ अब ड्याडी यता हिरोपट्टिको हुनुहुन्छ क्या हिरो सोरुमको अनि अब हिरो सोरुममा यसो गतिलो बाइक कुनै छैन अब हन्डाको नि लिङ्क त लिङ्क छ हन्डामा नि गतिलो बाइक त कुनै पनि छैन प्रायः कि त हाइसिसी पनि जानु पऱ्यो माथि अब हाइसिसी लिनलाई अहिले सकिँदैन त्यो हर्नेट सर्नेट के चढ्नु चढिसकेको बाइक हो त्यो पनि अब टर्डहरूमा पनि लास्टै महँगो छ क्या हन्डाको चाहिँ बाइकहरू फेरि त्यही भएर अब ड्याडले भनेको हिसाबले चाहिँ मैले चाहिँ एक्सपालाई प्रिफर गरेको छु अहिले चाहिँ है अहिलेको ठिकै चल्दो गल्दो बाइकहरू पनि घटमा अब रेट पनि ठिकै छ त्यस्तो हाई पनि छैन है अब जस्तो हन्डाको जस्तो हाईहरू पनि छैन 200 सिसीको म चाहिँ अहिलेलाई चाहिँ त्यही प्रिफर गरेको छु है ड्याडले भनेको अनुसार चाहिँ अब आफ्नै कम्पनीमा चढ्न पऱ्यो भने म चाहिँ अब एक्सपालतिर जान्छु होला सायद त्यो पनि ठिकै हो पछि केही बिग्रिसिग्रिहाल्यो भने बनाउनु सजिलो पर्छ नि त अब केही सामानहरू पाइएन भने ड्याडले यताबाट मगाउनुहुन्छ उताबाट मगाउनुहुन्छ सजिलो हो त्यो पनि राम्रै हो हुन्छ ड्याडले भनेको पनि
आफ्नै कम्पनीको चढ्दा सजिलो राम्रो हुन्छ भनेर। अब हेरौँ, लेट्स सी के हुन्छ। अहिले त अहिले हालसालै लिने सोचमा त छैन म, बिस्तारै के हुन्छ हेरौँ। आइपुग्यो हाम्रो क्याफे, केटाहरू कतिजना आइपुग्छ। पछि हामी यहाँबाट निक्लिनु लाग्यो क्याफेबाट, चारजना भयो, एक दुई तिन चार। क्या तातो भएको सिटमा कताबाट जाने, यताबाट यता पेट्रोल पम्प कता छ? Cbr600 ticket aragadi kadu kiya to bhanna ra chha yaar Cbr600 ko pichhari silencer bada chauda bhera yaar मेरो नि हुन्छ यसरी यहाँ टाक्सीको गाडी भन्दा पनि ठुलो छ। अब एकछिन म हराउँछ, कहाँ जान्छ कहाँ जान्छ। कहाँ गयो मेरो बाइक? रेस्कुलम भने भागेर डढायो, डढाएर भाग्यो अगाडिको, त्यही भने डढाएर कहाँ अगाडि गयो रेस्कुलम भनेको थियो यार। हिँड्नु भयो नि गाह्रो, अगाडि माथि नै होला अझै। धुलोमा नि गाह्रो, धुलोमा नि गाह्रो नाम पाका। यमराज आई यमराज
गोदावरी पुगेर ठ्याक्कै माथि जाने अरे है बाटो चाहिँ माथि त छैन होला खानेकुराहरू यहाँ लान्छ होला नि अब एउटा खानेकुराहरू किन्यो अब जानु लाग्यो डाँडातिर लेट्स गो खानेकुरा चाहिँ तलबाट किनेर लानु भन्ने चाहिँ माथि खासै पसलहरू नहुँदैछ धेरै के के चाहिन्छ सब तलबाट किनेर लाँदा हुन्छ है आयो भने होला दस रुपियाँ कि यो चाहिन्छ राखा नि त्यही भने टिकट पनि काट्न पानी रहेछ है यहाँ 10 रुपियाँ रहेछ पर बाइकको यता बाटो बाटो पिछे जङ्गलको छेउछाउ माथि नै हो नि बाइक बाइकिङ यहाँ साधारण रोड पनि त गइदिउँ न यहाँबाट जाने हो कि ओ यहाँबाट जाने हो ऊ यताबाट जाने हो मार्बल फ्याक्ट्री उतै हो यहाँबाट माथि जाने उतै माथि जाने हो कि हामी उतै माथि अँ लगायत ठाउँ पनि ठ्याक्कै आइदियो पार्किङ पनि राम्रो रहेछ जाँदैन बाइक त जान्छ गाह्रो छ हिँड्दै जाने हिँड्दै जाने हिँड्न आएको हिँड्ने हो नि यो कुनातिर राख्नु न बाइक पनि पिङ खेल्ने पिङ पनि रहेछ सानो पिङ खेल्ने खाजाहरू बोकियो अब ऊ त्यो माथि जाँदा जाने हामी ऊ त्यो माथि आऊ कताबाट आ जङ्गली भालु कस्तो घरहरू जङ्गली के फरक छ भयो हामीलाई चाहिँदैन डाँडा आइपुग्यो अब ड्रोन मेरो काठमाडौँबाट आउँदैछ उठ्दै जाउँ त गएर बल्ल आइपुग्यो Money will come and go. We know that. The most important thing in life will always be the people in this room. Right here. Right now.